नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले फेरि पनि एकदमै सिम्पल रूपमा एकदम सजिलो तरिकामा तपाईहरुलाई चाहिँ यो क्लिपमा यो फूलहरु कसरी जोड्ने भन्ने तरिका शेयर गर्दै छु। मैले चाहिँ एउटा क्लिपमा तपाईहरुलाई बनाएर देखाएको छु। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। मैले चाहिँ यो फूल छुट्टै बनाएर अनि यसमा चाहिँ पछि जोडेको छु। जोड्ने चाहिँ त्यही ग्लु गनले नै जोडेको हो र यसरी यत्तिकै सिलाउन पनि मिल्छ। तर मैले चाहिँ यसरी ग्लु गनले बनाएपछि एकदमै सजिलो हुन्छ त्यसैले बनाएको। आजको भिडियो चाहिँ एकदमै सिम्पल छ तर तपाईहरुको लागि मन पर्न सक्छ। म चाहिँ आजको यो भिडियो सुरु गर्छु। अब सुरुमा यसले बुन्ने मैले क्रुस चाहिँ हरेक बुनाइमा 9 नम्बरे क्रुस नै प्रयोग गर्दै छु। अब यसले यसरी पकड्ने अनि यसरी एकचोटी बुन्ने, त्यसपछि यसरी डबल फरन नराख्ने, सिधै यसरी नै बुन्दै जाने। 1 2 3 4 5 6 7 गराउने अनि यसरी 7 वा 8 चोटी तपाईले बुन्नु पर्छ। त्यसपछि यताको लाइनमा यसरी जोड्ने, त्यसपछि यसलाई यहाँनिर कसिलो बलियो हुने गरी बाड्ने। त्यसपछि यसलाई यहाँनिर चुडाउने, यसलाई अलिकति लामो चुडाउने। त्यसपछि अब अर्को ऊनले बुन्ने। यसले एकचोटी सिग्री तान्ने, त्यसपछि अब यसमा यसरी 1 2 3 4 1 2 3 4 5 भयो। त्यसपछि अब यसरी फरन नराख्ने, सिधै यसरी अब फेरि यसै गरी 1 2 3 4 5 गराउने अनि यसको छेउैतिको घरमा फेरि यसरी सिधै यसरी। त्यसपछि फेरि यसैमा 1 2 3 4 5 गर्ने अनि फेरि यसैमा सिधै यसरी। त्यसपछि अब फेरि यसैमा 1 2 3 4 5 गराउने अनि सिधै यसमा फेरि अनि फेरि यसमा अब यसै गरी 1
2 3 4 5 गराउने अनि अब सिधै यसमा अब लास्टमा अन्तिममा यसरी यसरी त्यसपछि अब यी सबैलाई जम्मा गर्ने अनि योसँग बन्द गरिदिने। अनि यसरी नै धेरैवटा बनाएर तपाईले जोड्न सक्नुहुन्छ। अब यसमा राख्ने त्यसपछि अलिकति चुडाएर यसलाई यसरी डबल गर्ने। त्यसपछि अब यहाँबाट यसरी यसलाई चाहिँ यो माथिल्लोपट्टि पर्ने गरेर यसलाई बीचमा राख्ने अनि यसरी माथिल्लोबाट कभर हुने गरी यसरी यसलाई एक दुई चोटी बेर दिने। यसरी बेरियो भने यहाँनिर उनलाई चप्काउन सजिलो हुन्छ, त्यसैले यसरी यहाँनिर बेर दिने। यो मुनिपट्टि चाहिँ यस्तो खुल्ला हुनु दिनुपर्छ, माथिकोलाई मात्रै एक दुई चोटी बेर्ने अनि यहाँनिर बन्द गरिदिने। अब यसले यसरी चेप्टा दिने यसमा। अब यसलाई यहाँनिर यसरी बन्द गरिदिने। त्यसपछि यो यस्तो खालको क्लिप बन्ने गर्छ। यसमा मात्रै चप्काउने बेला यसरी उम्किन सक्ने सम्भावना हुन्छ, त्यसैले यसरी तपाईले
एक दुई चोटि ऊन बेरेर गराउनु भयो भने यसरी फुस्किन सक्ने सम्भावना एकदमै कम हुन्छ। यसै गरी बनाउनु होला तपाईहरुले यसरी क्लिपहरुमा पनि फूल जोड्ने तरिका चाहिँ। हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनु होला। आगामी नयाँ भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि छुट्टिन्छु। नमस्ते।